यो पारित गरौँ, एमसीसीसँग 60 अरब लियौँ। सरकार इतिहासमा देशघाती भनेर दर्ज हुनेछ। यसमा जसले समर्थन गर्छन् तिनीहरू राष्ट्रिय गद्दार भनेर नेपालको इतिहासमा अंकित हुनेछन्। राष्ट्रघाती भन्दै गर्दा पहिला औँला आफैतिर फर्काउनुपर्छ। एमसिए नेपाल र विभिन्न मन्त्रालय र सरकारी निकायसँग गरिएका सम्झौतामा अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ र आर्थिक नीति विपरीत कुनै काम गर्न नपाइने प्रावधान राखेर नेपाललाई अमेरिकी सुरक्षा छातामुनि राख्ने र विदेशी कम्पनीले समानान्तर सरकार चलाउने बाटो खोलिएको छ। अहिले गएर अरुण 3 को सम्झौता पल्टाएर हेर्नुहोस् त, मेलम्चीको सम्झौता पल्टाएर हेर्नुहोस् त। सबै सम्झौताको स्ट्यान्डर्ड फर्मेट होइन यो। विदेशी दबाव सामु हस्तक्षेपका सामु लम्बसार परेर देशको स्वाधीनताका लागि उठेको आवाजलाई क्रूरतापूर्वक दमन गर्ने कार्य निन्दनीय छ। आज यो सम्झौता अनुमोदन गरेपछि लाउनुहोस्, आजै संसदबाट एउटा कानुन पारित गरौँ। हाम्रो आफ्नो हितमा हुने गरिकन यो कानुन संसदबाट पारित गरेर देखाउन सक्ने यो अधिकार हाम्रो सार्वभौम संसदसँग कसैले खोसेर लान सक्छ? यस्तो कुरा महाकाली सन्धि अनुमोदन गर्ने बेलामा निरर्थक संकल्प प्रस्ताव जस्तै हो। मन्त्री परिषदमा आफै बस्ने, हिजो आफै निर्णय गरेर आउने, अनि यहाँ आइसके पछाडि अहिले आएर लाज नमानिकन सङ्कोच नमानिकन भन्छौँ भने सत्ता र कुर्सीका लागि राष्ट्रिय स्वाधीनता र हितलाई गौण ठान्ने सोच र व्यवहार निन्दनीय छ। हामी हीनताबोधले ग्रस्त हुन्छौँ भने हामीलाई राम राम मात्र भन्न सकिन्छ। हामीले आफै सन्धि पास गर्छौँ, सन्धि पास गर्दै गर्दा भन्छौँ यो हो यो हो यो हो, र योभन्दा दायाँ बायाँ भयो भने 1 मिनटमा सन्धि खारेज गरिदिन्छौँ भन्ने हैसियत पो राख्न सक्नु पर्यो। उक्त सम्झौता नेपालको कानुनभन्दा माथि राखेको कुरा प्रष्ट छ। यो हदसम्मको हावादारी कुरा गर्ने नेपालको संविधानभन्दा माथि केही हुन्छ? अनि नेपालको कानुनसँग सन्धिमा भएको कुरा बाजियो भने सन्धि लागू हुन्छ भन्ने कुराको त्यस्तो सन्धि त्यस्तो कानुन यही संसदबाट कतिवटा पारित गरिसकेका छ। कतै धम्की किन? यो अमेरिका सरकारको हिन्द प्रशान्त रणनीति कार्यान्वयन गर्ने आवरणमै आएको छ। यो अमेरिकी प्रभुत्वलाई चुनौती दिने चीनको विरुद्ध गतिविधि गर्ने योजनामा ल्याइएको छ भने मान्य गिरिराजमणि पोखरेलले यहाँ उभिएर यो सम्झौता राष्ट्रघाती भन्नुभयो। तर 2074 साल श्रावण 19 गतेको क्याबिनेटको एकपटक मन्त्री परिषदको उपस्थिति पल्टाएर हेरौँ, त्यही मन्त्री परिषदले पारित गर्दै गर्दा मान्य गिरिराजमणि पोखरेल त्यही मन्त्री परिषदको मन्त्री हुनुहुन्थ्यो। मान्य श्री गगन कुमार थापा, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, यत्रो राष्ट्रिय महत्त्वको विषयमा छलफल चलिरहँदै गर्दा प्रमुख प्रतिपक्षी दल आज सँगै बसेर यो बहसमा भाग लिन पाए हुन्थ्यो भन्ने नेपाली कांग्रेसको चाहना थियो। त्यही अनुरूप हामीले केही प्रयासहरू पनि गर्यौँ। हाम्रो प्रयास जारी छ र केही दिनभित्रमा यो संसद सुचारू रूपले चल्ने अवस्था निर्माण गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा पनि छ। हामीसँग आन्तरिक रूपमा जति स्रोत उपलब्ध छ साधारण खर्च धान्न पनि पुगिरहेको छैन। आर्थिक विकास, खास गरी पूर्वाधार विकासको लागि राष्ट्रिय आवश्यकता पूरा गर्न बाह्य स्रोत नभइकन हुँदैन। यो बाह्य स्रोत भनेको प्रत्यक्ष वैदेशिक लगानी, ऋण वा अनुदान हो। यो मध्ये लगानी हुने ठाउँमा लगानी, नभए हामीले लिने अनुदानै हो। अनुदान कोसँग लिने? नेपालको असंलग्नता, पञ्चशीलता र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित भएर नेपालले जुन सन्तुलित परराष्ट्र नीति बनाएको छ, त्यो नीति र हाम्रो संविधानले मार्गदर्शन जसरी गरेको छ हाम्रो राष्ट्रहित भनेर, त्योसँग प्रतिकूल नहुने गरिकन हाम्रो सबै मित्रहरूसँग सकेसम्म अनुदान लिने हो। हाम्रो परराष्ट्र नीति, घोषित परराष्ट्र नीतिले पनि भन्छ क्षेत्रीय एवं विश्व शक्ति राष्ट्रहरूको बीचको सामरिक प्रतिस्पर्धाबाट नेपाललाई नकारात्मक प्रभाव हुन दिनुहुन्न। दक्षिण एसियामा सामरिक राष्ट्रहरूको बीचमा प्रतिस्पर्धा छ, यो तथ्यबाट भाग्ने होइन, कसैको छेउ लाग्ने पनि होइन। हामीले यसलाई सामना गर्ने हो र हाम्रो आफ्नो रणनीतिक स्वायत्तता प्रयोग गरेर यो प्रतिस्पर्धाबाट लाभ लिने हो। त्यही भएर 62-63 को परिवर्तन पछाडि हामीले भारतसँग विप्पा गऱ्यौँ, हामीले चीनसँग बिआरआई गऱ्यौँ र हामीले बडो सचेततापूर्वक संयुक्त राज्य अमेरिकासँग एमसीसी गऱ्यौँ। माधव कुमार नेपाल माननीय प्रधानमन्त्री हुनुभएको बेलामा 2066 सालमा प्रारम्भ गरेको, अघि यहाँ आएर बोल्नुहुने माननीय जगन्नाथ खनाल प्रधानमन्त्री हुँदै गर्दा उहाँको मन्त्रीमण्डलले निर्णय गरेर भरतमोहन अधिकारी उप प्रधानमन्त्रीजीलाई अमेरिका पठाएर पहिलो पटक औपचारिक रूपमा हामीले एमसीसीमा राखिदिनको लागि आग्रह गरेको। त्यस पछाडि सुशील कोइराला बाहेक, स्वर्गीय सुशील कोइराला बाहेक यो हलभित्र भएको कुनै राजनीतिक दल कोही बाँकी छैन, कुनै प्रधानमन्त्री बाँकी हुनुहुन्न। त्यति मात्र होइन, मन्त्रीमण्डलमा एकपटक नाम पल्टाएर हेरौँ, तत्त बेलाको सरकारमा यहाँ अगाडि बस्ने एकजना सांसद पनि बाँकी हुनुहुन्न। अघि एकजना माननीयले यहाँ आएर बोल्नुभयो, म नाम लिन चाहन्न थिएँ तर मैले नाम लिनुपर्छ। मान्य गिरिराजमणि पोखरेलले यहाँ उभिएर यो सम्झौता राष्ट्रघाती भन्नुभयो। तर 2074 साल
श्रावण 19 गतेको क्याबिनेटको एकपटक मन्त्री परिषदको उपस्थिति पल्टाएर हेरौँ। त्यही मन्त्री परिषदले पारित गर्दै गर्दा मान्य गिरिराजमणि पोखरेल त्यही मन्त्री परिषदको मन्त्री हुनुहुन्थ्यो। हामी कतिसम्म झुट बोल्ने, हामीले कतिसम्म ढाँट्ने? हामी आफै पालै पिलो त्यो सरकारमा बसेर आउने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कमल थापादेखि राष्ट्रिय जनमोर्चाको नेता चित्रबहादुर केसीसम्म यो संसदभित्र रहेको नेपाल मजदुर किसान पार्टी एउटा पार्टी बाहेक कुनै पार्टी छैन जो यो 10 वर्षभित्रमा यो मन्त्रीमण्डलमा नबसेको होस्, कुनै न कुनै कुरामा हस्ताक्षर नगरेको होस्। आज हामीले राष्ट्रघाती भन्दै गर्दा पहिला औँला आफैतिर फर्काउनुपर्छ। हामी आफैले बनाएको होइन, हामी आफैले लेखेको होइन, यहाँसम्म डोराएर ल्याएको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, धेरै झुट नबोलौँ। हामीले यहाँ आएर के भनिदिएका छौँ? संविधानभन्दा माथि हुन्छ भनिदिएका छौँ। यो हदसम्मको हावादारी कुरा गर्ने? नेपालको संविधानभन्दा माथि केही हुन्छ? अनि नेपालको कानुनसँग सन्धिमा भएको कुरा बाजियो भने सन्धि लागू हुन्छ भन्ने कुराको त्यस्तो सन्धि, त्यस्तो कानुन यही संसदबाट कतिवटा पारित गरिसकेका छौँ। एकजना मान्यले आएर के भनिदिनु भयो? यो कानुन अनन्तकालसम्म लागू हुन्छ, यस्तो पनि हुन्छ। यहाँ बोल्दै गर्दा सुन्ने एउटा जनतालाई के लाग्छ? ए हो रहेछ, यो त अमेरिकाको कानुन अनन्तकालसम्म लाग्ने रहेछ। अहिले गएर अरुण 3 को सम्झौता पल्टाएर हेर्नुहोस् त, मेलम्चीको सम्झौता पल्टाएर हेर्नुहोस् त। सबै सम्झौताको स्ट्यान्डर्ड फर्मेट होइन यो कि एउटा सम्झौता सकिसके पछाडि केही समयको लागि केही कानुनहरू सक्रिय रहन्छन् भन्ने कुरा यो हाम्रो स्ट्यान्डर्ड प्र्याक्टिस होइन। हामीले के भन्दैका छौँ? लेखा परीक्षण गर्न पाइँदैन। लेखा परीक्षण गर्न थालेको कति वर्ष भयो? अस्ति भर्खर संसदमा ठोकेर बजेट पास गरेको होइन? त्यही बजेटमा लेखा परीक्षण गरेको कुरा थिएन। मेलम्ची खानेपानी विकास आयोजनाको नाममा सिन्धुपाल्चोकमा जग्गा छैन। अनि यो एमसिए को नाममा जग्गा भनेको, एमसिए भनेको त्यही मेलम्ची खानेपानी विकास आयोजना जस्तै एउटा विकास समिति होइन। यसको नाम रातोमाटे बुटवल प्रसारण लाइन आयोजना राखेर एकपटक पढेर हेरौँ त कस्तो देखिन्छ। यसरी हामीले अहिले एकजना मान्यले के भन्नुभयो? 2019मा अर्कै सम्झौता गर्यो भनेर भन्नुभयो। हामीले बकाइदा कम्प्याक्ट गर्ने बेलामै यसको पिआइए गर्छौँ, पूर्व कार्यान्वयनको चरणमा हामी सबै कुराहरू एकपछि अर्को तयारी राख्छौँ र संसदबाट पारित भएपछि मात्रै कार्यान्वयन जान्छ भनेर भनेको होइन। हामीले अर्को के भनेका छौँ? यहाँ आएर उभिएर अहिले अमेरिकी कानुन लागू हुन्छ भनेर भनेका छौँ। संसदबाट कानुन बनाउन पाइँदैन भनेका छौँ। आज यो सम्झौता अनुमोदन गरेपछि लाउनुहोस्, आजै संसदबाट एउटा कानुन पारित गरौँ। हाम्रो आफ्नो हितमा हुने गरिकन यो कानुन संसदबाट पारित गरेर देखाउन सक्ने यो अधिकार हाम्रो सार्वभौम संसदसँग कसैले खोसेर लान सक्छ? अमेरिकाले दिएको 60 अरब अनुदान, त्यो पैसाले मात्रै अमेरिकाको विरुद्ध कानुन बनाउन पाइँदैन है भनेर भनेको कुरा हामीले जापानसँग लिए पनि त्यही हो, चीनसँग लिए पनि त्यही हो, भारतसँग लिए पनि त्यही हो। तर बाहिर सडकमा जनतालाई के भन्दैका छौँ? अब अमेरिकासँग बाजिने कानुन बाबा, अमेरिकासँग बाजिने कानुन होइन, यही 60 अरब रुपियाँको अनुदानबाट मात्रै प्रसारण लाइन बनाउने कुरा। यो पनि स्ट्यान्डर्ड फर्मेट। तपाईँ जुनसुकै सम्झौता पल्टाएर हेर्नुहोस्, लोन हेर्नुहोस्, ग्रान्ट हेर्नुहोस्, हामीले सबै ठाउँमा त्यो भनेका छौँ। त्यसैले सम्माननीय सभामुख महोदय, म यो सैद्धान्तिक छलफलमा योभन्दा धेरै भन्न चाहन्न। म यति मात्र आग्रह गर्न चाहन्छु, हामी सबैले सम्झौता गरेर आइसके पछाडि अहिले यत्रो सार्वजनिक बहस भएको बेलामा नागरिकको स्तरबाट केही प्रश्नहरू उठेको छ, केही संशयहरू छ। बरु हामी के भन्न सक्छौँ भने आउनुहोस् हामी सबै मिलेर यसलाई स्पष्ट पारौँ। स्पष्ट पार्ने उपाय के छ? हामीले प्रश्न सोध्यौँ, अर्थमन्त्रीजीले प्रश्न सोध्नुभयो, स्पष्टीकरण आयो। हामीले भन्यो यतिले चित्त बुझेन। त्यसैले हामीलाई प्रचलित अन्तर्राष्ट्रिय कानुनले, नेपालको सन्धि ऐनले पनि एउटा अधिकार दिएको छ कि हामीले गरेको सन्धिमा हामीले आफ्नो बुझाइलाई, हाम्रो आफ्नो व्याख्यालाई बकाइदासँग सन्धि पारित गर्दै गर्दा घोषणा गर्न सक्छौँ। यो घोषणा आज म आग्रह गर्न चाहन्छु, म सम्माननीय सभामुख महोदय मार्फत मान्य मन्त्रीजीलाई भन्न चाहन्छु, नागरिकको स्तरबाट उठेका प्रश्नहरू कति ठिक होलान्, कति प्रश्नहरूको संशय होलान्, तर जेसुकै होस् संसदले आश्वस्त पार्नुपर्छ, सरकारले आश्वस्त पार्नुपर्छ। तपाईँले एउटा व्याख्यात्मक घोषणा सरकारको तर्फबाट बुदागत रूपमा यहाँ प्रस्तुत होस्, त्यो समेत राखेर हामी दफावार छलफल गर्छौँ, त्यसलाई पारित गरौँ। त्यो पारित गरिसके पछाडि संयुक्त राज्य अमेरिकाले मान्छ कि मान्दैन? मान्छ, मान्नुपर्छ। नमानेदेखि सन्धि अगाडि बढ्दैन। किन? हामीले यहाँबाट पारित गरिसके पछाडि हाम्रो सन्धि सँगसँगै हाम्रो संसदले पारित गरेको व्याख्यात्मक घोषणा, सकाय सम्माननीय सभामुख महोदय, व्याख्यात्मक घोषणा पनि सँगसँगै जान्छ। हामीले व्याख्यात्मक घोषणामा जे मन लाग्यो त्यही कुरा लेख्यौँ भने संयुक्त राज्य अमेरिकाको एमसिसीले त्यसलाई स्वीकार गर्छ, गर्दैन? यसको अर्थ के हो? यसको अर्थ व्याख्यात्मक घोषणामा लेखेको कुरा अर्को पक्षले पनि मानेपछि मात्रै, हाम्रो व्याख्यालाई चित्त बुझाएपछि मात्रै, हाम्रो व्याख्या पनि ठिक छ भन्ने कुरा उसलाई लागे पछाडि नै सन्धि अगाडि जाने हो।
त्यसैले अस्पष्ट भएका कुराहरूलाई व्याख्या गरेर गइसके पछाडि म सकाएसम्म माननीय सभामुख महोदय यति कुरा भनिसके पछाडि पनि हामी हीनताबोधले ग्रस्त हुन्छौँ भने हामीलाई राम राम मात्र भन्न सकिन्छ। हामीले आफै सन्धि पास गर्छौँ, सन्धि पास गर्दा गर्दा भन्छौँ यो हो यो हो यो हो, र योभन्दा दायाँ बायाँ भयो भने 1 मिनटमा सन्धि खारेज गरिदिन्छौँ भन्ने हैसियत पो राख्न सक्नु पर्यो, त्यो हिम्मत पो राख्न सक्नु पर्यो। सन्धिमा लेखिएको भन्दा एउटा अक्षर पनि तलमाथि भयो भोलि सन्धिबाट सृजना भएको दायित्वभन्दा एउटा पनि दायित्व सृजना गराउने कोसिस भयो भने नेपालले एउटा दायित्व पनि बोक्दैन, त्यही क्षण नेपालले सन्धि खारेज गर्छ भन्ने सङ्कल्प पो हामीले गर्न सक्नु। त्यसैले सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु सरकारलाई प्रस्ताव ल्याओस्। मलाई विश्वास छ प्रतिपक्षी दल आज राजनीतिक कारणले हामी सँगै बसेर छलफलमा भाग लिन सकेको छैन, तर पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले ल्याउनु भएको प्रस्ताव आज यही संसदमा हामीले पारित गर्ने भनेको त्यही हो। आफ्नै प्रधानमन्त्रीले ल्याउनु भएको प्रस्तावको पक्षमा ऊ पनि उभिन्छ भन्ने मेरो विश्वास हो। म अन्त्यमा आग्रह गर्न चाहन्छु यो पारित गरौँ। एमसिसीसँग 60 अरब लियौँ, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, BRI अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो 70 दियो हामीलाई 80 दियो भनेर भनौँ। सबैको ल्याउँ, सँगै बसौँ, छलफल गरौँ, काम गरौँ। देशको पक्षमा काम गर्दै गर्दाखेरि यहाँ कसैलाई सबलाई हामीले देखेका छौँ, चिनेका छौँ। यहाँ कसैका बारेमा म तितो बोल्न चाहन्न, म यति मात्र आग्रह गर्न चाहन्छु यो विषयका सन्दर्भमा हामीले आज सडकमा उत्रेका जनतालाई कसैले दोष लाएर हुँदैन। तिनलाई विश्वास दिलाउने काम, तिनलाई भर दिने काम, तिनलाई आश्वस्त बनाउने काम, घर फर्कनुहोस्। सिङ्गो नेपालको संसद सत्ता पक्ष प्रतिपक्ष हामी एक ठाउँमा आएर हामीले नै गरेको सन्धि हो यो, यसमा एक ठाउँ पनि तलमाथि हुन दिन्नौँ। तलमाथि केही पर्यो भने सबैभन्दा पहिला हामी बेहोर्छौँ भनेर हामीले भनेर उनलाई आश्वस्त बनाउनु पर्ने ठाउँमा यो मञ्चमा आएर अझै उनलाई उचाल्छौँ भने त्योभन्दा गैर जिम्मेवारी पर्ने कुरा केही हुन सक्दैन। मन्त्री परिषदमा आफै बस्ने, हिजो आफै निर्णय गरेर आउने, अनि यहाँ आइसके पछाडि अहिले आएर लाज नमानिकन सङ्कोच नमानिकन भन्छौँ भने हामीभन्दा गलत कोही हुन सक्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, म एकपटक फेरि अन्त्यमा आग्रह गर्न चाहन्छु यो सन्धिलाई अगाडि बढाउने क्रममा उठेका प्रश्नहरूको व्याख्यात्मक घोषणा इन्टरप्रेट गर्ने इन्टरप्रिटेटिभ डिक्लेरेसन सरकारले ल्याओस्, त्यो सहित छलफल गरौँ, त्यो सहित मात्रै यस सन्धिलाई पारित गरौँ। यसको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। हिमबहादुर रावल, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषयलाई यस्तो हल्ला र गन्जागुल वातावरणमा छलफलका लागि पेश गरिनु आपत्तिजनक छ। सम्झौता नेपालको संविधानको धारा 279 विपरीत प्रतिनिधि सभामा पेश भएको छ। कम्प्याक्ट सम्झौता सम्बन्धी अरू 1 दर्जन सम्झौता समेत यहाँ पेश गरिनुपर्छ। नेपालको सार्वभौमता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितको रक्षा एवं सुरक्षाको गहन दायित्व प्रतिनिधि सभामा छ। प्रतिनिधि सभाले यस अनुरूप निर्णय गर्छ वा राजनीतिक दलका केही नेताहरूको सत्ता स्वार्थ, गुटबन्दी र दम्भको लागि राष्ट्रघाती प्रावधान रहेको एमसिसीसँगको सम्झौतालाई अनुमोदन गर्छ भने नेपाली जनता चासोका साथ हेरिरहेका छन्। सम्झौतामा रहेका नेपालको स्वाधीनता, हित र आत्मनिर्णयको अधिकार विपरीतका धारा, दफा, उपदफा र अनुसूची समय सीमाको कारण यहाँ पेश गर्न सम्भव भएन। तर त्यस्ता प्रावधानहरूबाट प्रष्ट निम्नलिखित तथ्यको आधारमा सम्झौता प्रतिनिधि सभाबाट अस्वीकार गरियोस् भने सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट आह्वान गर्दछु। मूल सम्झौता र यसको आधारमा गरिएका दर्जन सम्झौता असमान छन् र यसमा रहेका कतिपय प्रावधानले नेपालको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितमा आघात पुर्याउँछन्। सम्झौताको एउटा प्रावधानमा आयोजनाको अवधि 5 वर्ष भनिए पनि अरू प्रावधानले अनिश्चितकालसम्म रहने देखिन्छ। सो अवधिमा विद्युत प्रसारण लाइन र त्यसले चर्चेको जग्गा एमसिसीको अधीनमा रहन्छ। नेपालले अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन समेत मान्नुपर्नेछ र अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ अनुरूप नेपाल सरकारले काम गर्नुपर्ने अवस्था भई नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति र असंलग्नतामा आघात पुग्नेछ।
एमसिए नेपाल एमसिसी प्रति पूर्ण उत्तरदायी हुने र त्यसलाई एमसिसीले नीति निर्देशन दिने, नेपाल सरकारले एमसिएलाई नेपाललाई असीमित अधिकार दिने र कुनै नीति निर्देशन दिन नपाउने, आयोजनाको सुपर्भिजन गर्न नपाउने, एमसिए बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने र त्यसले एमसिसीको स्वीकृतिमा बोर्ड नियम र सञ्चालन सम्बन्धी दस्तावेज संशोधन र परिवर्तन गर्न सक्ने, सम्झौतामा संशोधन र परिवर्तन गर्न सांसद र नेपाल सरकारको परामर्श वा भूमिका नरहने, आयोजनामा कार्यान्वयन ठेक्कापट्टा निर्देशिका हेरफेर आदेश नियावलीमा एमसिसीको पूर्व लिखित स्वीकृति हुनुपर्ने, आयोजनाको लागि आवश्यक सामग्रीको आपूर्ति अमेरिकी कानुनअनुसार हुने तथा एमसिसीले दिने सुझाव सल्लाह नेपाल सरकारले मान्नै पर्ने, नेपाल सरकारले आयोजनामा कुनै निकायलाई संलग्न गराउनु पर्ने भए एमसिसीको स्वीकृति लिनुपर्ने जस्ता प्रावधानले नेपाललाई उपनिवेशकरणको बाटोमा धकेल्नेछ। त्यस्तै नेपालले 13 करोड एमसिसीलाई अनुदानको रूपमा दिनुपर्ने, तर सबै रकमको व्यवस्थापन, नियन्त्रण र निकासा सम्बन्धी अधिकार एमसिसीमा रहने, ब्याङ्कमा रहने रकमको ब्याजमा एमसिसीको अधिकार रहने, बौद्धिक सम्पत्तिमा एमसिसीको एकलौटे अधिकार हुने, एमसिसीका सबै कर्मचारीले गर्नुपर्ने काम नगरी क्षति पुग्न गएमा पनि दायित्वबाट मुक्त हुने र तिनको कुन देशको नागरिकता हो भनी सरकारले हेर्न नपाउने, एमसिसी सन्तुष्ट हुने गरी भारतको समर्थनमा नेपालको आयोजना छनौट गर्नुपर्ने र आयोजनामा संलग्न हुने नागरिक समाज र गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट नेपाल सरकारले गर्न पाउने प्रावधानहरूले नेपालको स्वतन्त्रता, स्वाधीनता र हितमा आघात पुर्याउँछन्। राष्ट्रिय सुरक्षा रणनीति, जसमा हिन्द प्रशान्त रणनीति, अमेरिकी सुरक्षा रणनीति सम्बन्धी विभिन्न दस्तावेजहरू तथा 2 जना अमेरिकी मन्त्रीका सार्वजनिक भनाइले एमसिसी आयोजना अमेरिकी राष्ट्रिय सुरक्षा रणनीति, जसमा हिन्द प्रशान्त रणनीति पनि पर्दछ को अङ्ग भएको, त्यसमा सामेल हुनु भनेको नेपालको स्वतन्त्र परराष्ट्र नीति र असंलग्नता परित्याग गरी अर्को देशसँग सामरिक गठजोडमा सामेल भई संविधानको नै उल्लङ्घन गरेको ठहर्छ। यसतर्फ साझेदारी सम्झौता मार्फत समेत नेपाललाई धकेलिएको छ। सन् 2003 मा एमसिसी सम्बन्धी अमेरिकी कानुन तथा एमसिसीको सहयोग प्राप्त गर्नको लागि निर्धारित योग्यतामा उल्लेखित कथित उदारवादी अर्थतन्त्र र राजनीति नेपालको संविधानको समाजवाद उन्मुख प्रणाली र सार्वजनिक, निजी र सहकारी योगदान पुर्याउने अर्थनीतिको विरुद्धमा छन्। एकातर्फ विकास अनुदानको कुरा गरिएको छ भने अर्कोतर्फ एमसिए नेपाल र विभिन्न मन्त्रालय र सरकारी निकायसँग गरिएका सम्झौतामा अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ र आर्थिक नीति विपरीत कुनै काम गर्न नपाइने प्रावधान राखेर नेपाललाई अमेरिकी सुरक्षा छातामुनि राख्ने र विदेशी कम्पनीले समानान्तर सरकार चलाउने बाटो खोलिएको छ। लैङ्गिक र सामाजिक एकीकरणको नाममा नेपाली समाजमा हस्तक्षेप गरी विदेशीको प्रभावमा राख्ने योजना तय गरिएको छ। नेपालले संसदबाट अनुमोदन गरी अनुदान लिनुपर्ने भनी एमसिसी र अमेरिकी सरकारका विभिन्न अधिकारीहरूले नेपालका राजनीतिक नेताहरूलाई प्रत्यक्ष र परोक्ष रूपमा दिएको दबाब तथा तत्त्वसँग दिएका अभिव्यक्तिबाट मैले उल्लेख गरेका तथ्यहरूको थप पुष्टि हुन्छ। मैले उल्लेख गरेका सत्य तथ्यप्रति गम्भीर ध्यान दिई नेपाल र नेपाली जनताको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितमा समर्पित हुने भनी खाएको शपथको स्मरण गरी एमसिसीसँगको सम्झौता अनुमोदनका लागि पेश हुँदा त्यसको विरुद्धमा मतदान गर्न म सबै मान्य सदस्यहरूलाई सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट पुनः हार्दिक अनुरोध गर्दछु। नेपालको हित र नेपाली जनताको आवाजप्रति व्यवस्था गर्दै विदेशी दबाव सामु, हस्तक्षेपका सामु लम्बसार परेर देशको स्वाधीनताका लागि उठेको आवाजलाई क्रूरतापूर्वक दमन गर्ने कार्य निन्दनीय छ। यस्तो देश र जनविरोधी दमन तत्काल बन्द गरियोस्। राष्ट्रिय सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्र, स्वाभिमान र हितमा दीर्घकालीन रूपमा आघात पुर्याउने प्रावधानहरू र नेपाली जनताले देशव्यापी रूपमा उठाएको आवाजप्रति व्यवस्था गर्दै निहित सत्ता स्वार्थका लागि जबरजस्ती सम्झौता अनुमोदन गराउन खोज्ने नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको गैरजिम्मेवार कार्यको म भत्सना गर्दछु। सत्ता र कुर्सीका लागि राष्ट्रिय स्वाधीनता र हितलाई गौण ठान्ने सोच र व्यवहार निन्दनीय छ। सङ्कल्प प्रस्तावका र व्याख्यात्मक टिप्पणीबाट सम्झौताका राष्ट्रघाती प्रावधानहरू सच्याइने कुरा गर्नु जनतालाई ठग्नु मात्र हो। यस्तो कुरा महाकाली सन्धि अनुमोदन गर्ने बेलामा निरर्थक सङ्कल्प प्रस्ताव जस्तै हो। अत राष्ट्रिय स्वाधीनता र हितको पक्षमा सशक्त रूपमा उठ्न देशभक्त नेपालीहरूलाई हार्दिक आह्वान गर्दछु। यत्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय यस्तो हल्लाको बिचमा यहाँ प्रस्तुत गर्नु भनेको देशप्रतिको गद्दारी हो, जनताप्रतिको धोका हो, नेपाल राष्ट्रको अपमान हो। यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती भनेर दर्ज हुनेछ। यसमा जसले समर्थन गर्छन् तिनीहरू राष्ट्रिय गद्दार भनेर नेपालको इतिहासमा अङ्कित हुनेछन्। धन्यवाद। माननीय श्री दुर्गा पौडेल, समय 5 मिनट। यसपछि माननीय श्री राजेन्द्र लिङ्गदेन।
सम्मान्य सभामुख महोदय, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी आज राष्ट्रिय विवाद र छलफलको विषय बनेको छ। हामीले यसबारे आफ्नो स्थिति स्पष्ट गर्न चाहन्छौँ। एमसिसी नेपालको राष्ट्रियता, सार्वभौमिकता, असंलग्न परराष्ट्र नीति, राष्ट्रिय स्वाभिमान र बृहत राष्ट्रिय हितका विरुद्ध छ। त्यसकारण यसलाई अस्वीकार गरेर जानुपर्छ। अस्वीकार गर्नको निम्ति हाम्रो स्पष्ट र दृढ मत पनि त्यही छ। एमसिसीको सन्दर्भमा कुनै विदेशी अनुदान वा ऋणलाई स्वीकार गर्नु हुन्छ कि हुँदैन भन्ने प्रश्न मुख्य होइन सभामुख महोदय, तर त्योसित जुन प्रकारको नेपालको राष्ट्रियता, सार्वभौमिकता र राष्ट्रिय हित समेतमा आँच पुग्ने शर्तहरू जोडिएका छन्, त्यो अवस्थामा त्यसलाई स्वीकार गर्न हुन्छ कि हुँदैन, प्रश्न मुख्य त्यो हो सभामुख महोदय। प्रकट रूपमा एमसिसी एउटा आर्थिक र विकास सम्बन्धी योजना भएको बताइन्छ, तर अमेरिकाका उपविदेश मन्त्री डेभिड जे रान्जले सन् 2019 साल मईमा नेपाल भ्रमणको बेलामा र अमेरिकाका सहायक विदेश राज्य मन्त्री एलिस वेल्सले सन् 2019 मा भियतनाममा भ्रमणको बेलामा एमसिसी इन्डो पेसिफिक रणनीति आइपिएस को नै अङ्ग भएको कुरा बताएका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावासका एकजना आधिकारिक कार्ल रोजले पनि त्यही प्रकारको विचार प्रकट गरेका थिए। आइपिएस को मुख्य उद्देश्य चाइनाको विरुद्धको घेराबन्दी हो सभामुख महोदय, तर त्यसका लागि आइपिएसले नेपाललाई प्रयोग गर्न चाहन्छ। त्यसैले हामीले सैनिक उद्देश्यको लागि कुनै पनि देशले नेपाललाई उपयोग गर्न दिनु नेपालको असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ र त्यसले हामीले त्यस प्रकारको कुनै पनि सम्झौताको दृढताको साथ विरोध गर्दछौँ सभामुख महोदय। दफा 5.1 को 3 नम्बरमा वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा र नम्बर 4 मा संयुक्त राष्ट्र अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीतका क्रियाकलापमा संलग्न भएमा त्यो सम्झौता निलम्बन वा समाप्त हुने कुरा बताइएको छ। माथिको दफा 5.1 को र 3 र 4 को शर्तको अर्थ यो हुन्छ कि त्यो सम्झौता पारित भएपछि नेपालले अमेरिकाका अहिले प्रचलित र भविष्यमा लागू हुने प्रचलित कानुनको सीमाभित्र बस्नुपर्नेछ सभामुख महोदय। त्यसको दफा 5.1 को 4 नम्बर बुँदाको अर्थ यो हुन्छ नेपालले अमेरिकाको सुरक्षा हितको सीमाभित्र रहेर नै काम गर्नुपर्नेछ। त्यो सुरक्षा हितको कुनै परिभाषा दिएको छैन सभामुख महोदय। त्यसकारण त्यसको व्याख्या गर्ने अधिकार अमेरिकालाई नै हुनेछ। त्यसरी नेपाल धेरै सधैँ अमेरिकाको सुरक्षा हित अन्तर्गत नै रहनुपर्नेछ। अमेरिकालाई उक्त सम्झौता अन्तर्गतको कुनै पनि आर्थिक कारोबार उक्त सम्झौताको विपरीत भएको लागेमा सामा ब्याज समेत सम्पूर्ण रकम नेपालले अमेरिकालाई फिर्ता गर्ने व्यवस्था पनि त्यो सम्झौतामा गरिएको छ सभामुख महोदय। एमसिसी को सम्झौताको दफा 5.3 को खमा अन्य जुनसुकै व्यवस्था गरिएको वा अन्य व्यवस्था हेर्ने गरी अन्य कुनै सम्झौता गरिएको भए तापनि त्यसका कतिपय दफाहरू 2.7, 2.8, 3.2, 3.7, 3.8, 5.2, 5.3, 5.4 तथा 6.4 अन्तर्गतका जिम्मेवारीहरू त्यो सम्झौता निलम्बन वा समाप्ति भए पनि नेपालले पालन गर्नुपर्नेछ। त्यसैले नेपालले एकपल्ट त्यो सम्झौता पारित गरेपछि सधैँ त्यसमा नै बाँधिरहनु पर्नेछ। दफा 7.1 मा प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाज्यमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेर लेखिएको छ सभामुख महोदय। उक्त भनाइबाट उक्त सम्झौता नेपालको कानुनभन्दा माथि राखेको कुरा प्रष्ट छ। कानुनको अर्थ संविधान पनि हुन्छ, त्यसरी त्यो सम्झौता नेपालको संविधानभन्दा पनि माथि भएको कुरा प्रष्ट छ। त्यो सम्झौतालाई नेपालको कानुनभन्दा माथि राखिएको हुनाले त्यसलाई नेपालको सरकारले मात्र निर्णय गरेर प्राप्त भएन। त्यसैले त्यो सम्झौतालाई संसदद्वारा नै पारित गर्ने व्यवस्था गरिएको छ। त्यो सम्झौतालाई संसदले पारित गर्नु देशको लागि अत्यन्त गम्भीर र खतरनाक हुने कुरा प्रष्ट छ।
त्यसैले नेकाको त्यो बेलाको सरकार र कर्मचारीहरूले पनि त्यसलाई संसदद्वारा पारित गर्ने अमेरिकी सुझावलाई स्वीकार गर्न तयार भएनन्। पछि ओली सरकारद्वारा नै त्यो सम्झौतालाई संसदद्वारा पारित गर्ने अमेरिकाको सुझावलाई स्वीकार गरिएको कुरा सञ्चार माध्यमद्वारा खुलेको छ। सभामुख महोदय, अमेरिकाले चीनको हौवा खडा गरेर एमसीसीलाई पारित नगरेमा अमेरिका नेपालप्रतिको अहिलेसम्मको नीतिमा पुनर्विचार गर्ने कुरा बताएको छ। त्यो नाङ्गो प्रकारको धम्की हो। सभामुख महोदय, नेपालले चीनसितको कुनै सम्बन्धको कारणले होइन, एमसीसीबाट नेपालको राष्ट्रियता र सार्वभौमिकता तथा असंलग्न परराष्ट्र नीति तथा नेपालको वृहत राष्ट्रिय हितमा आँच पुग्ने भएको हुनाले नै एमसीसी पूर्ण रूपले खारेज गर्नुपर्छ भनेर विरोध गरेको हो। सभामुख महोदय, एमसीसीलाई संसदद्वारा पारित गराउने अर्थ आत्मघाती हुनेछ। सभामुख महोदय, त्यसैले त्यो प्रस्तावलाई सम्मान्य सभामुख मार्फत संसदद्वारा सम्पूर्ण आदरणीय संसदज्यूहरूलाई यो एमसीसीको प्रस्तावलाई खारेज गर्नको निम्ति विनम्र अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री राजेन्द्र लिङ्गदेन, समय 5 मिनट। मान्य श्री अञ्जना बिसङ्खे, समय 5 मिनट। यसपछि मान्य श्री हृदय त्रिपाठी। सम्माननीय सभामुख महोदय, आज एमसीसी सम्झौता सन्दर्भमा छलफलको निमित्त, सैद्धान्तिक छलफलको निमित्त अगाडि बढिराख्दाखेरि विभिन्न उदाहरणहरू आए। एमसीसी सम्झौता धेरै देशले गरिसकेको छ, धेरै देशमा ठिक छ, तर यहाँ छलफल किन भयो? म एउटा कुरा गर्न चाहन्छु। धेरै जसो मान्छेहरूलाई बन्दाकोपी खाँदाखेरि एकदमै स्वास्थ्यलाई फाइदा हुन्छ, तर थाइराइड भएको मान्छेले बन्दाकोपी खायो भने डाक्टरलाई सोध्नुस् त्यो थाइराइड कति बढ्छ भनेर। त्यसैले गर्दाखेरि एनसीसीको सन्दर्भमा कसले के गर्यो, कहाँ गर्यो, कसरी गर्यो भन्ने कुरा विदेशी अन्य देशहरूको बारेमा हामीलाई धेरै भन्नु छैन। हुन त श्रीलङ्काले यो राष्ट्र हित विपरीत छ भनेर फिर्ता पनि गर्यो, त्यस्ता उदाहरण पनि छ। त्यो उदाहरण पनि म भन्दिनँ किन गर्यो भनेर। तर यहाँनिर एउटा विषय कहाँ आउँछ भने यो सम्झौता साँच्चीकै राष्ट्रिय कानुनभन्दा माथि थियो कि थिएन? योभन्दा अगाडि प्रस्तुत हुने माननीयहरूले भनिसक्नु भएको छ, यो नेपालको कानुनभन्दा नियमभन्दा माथि रह्यो। अर्को कुरा गर्नुभएको छ, अनुसूची 5 को सम्झौता बारे भारतको सहमति लिनुपर्ने। यो कहाँबाट आयो? भारतीय। र अर्को विषय छ यो विकास बजेट भन्ने गरिन्छ। यो विकास बजेटसँग तुलना गर्दाखेरि यहाँ के देखियो भने नेपालको विद्युत प्राधिकरणले 4 करोडमा बनाउन सक्ने 1 किलोमिटर बराबर 4 करोड पैसामा बनाउन सक्ने विद्युत लाइनलाई यसले 15 करोडको योजना बताउँछ। तपाईँ भन्नु कहाँनिर विकास भयो? त्यो निर्माण गर्दाखेरिको जनशक्तिको विषयमा कसरी आउँछन्, कसरी दिने, नेपालमा त्यो जनशक्ति छ कि छैन भन्ने कुनै मूल्याङ्कन गर्न नेपालले पाउँदैन। र त्यस्तै गरिकन बौद्धिक सम्पत्तिको कुरा आइराखेको छ। यहाँ अनुसन्धान हुन्छ, यहाँबाट केही चिजहरू निस्किन्छ नेपालका, त्यो अनुसन्धानबाट निस्किएका बौद्धिक सम्पत्तिहरू जति सबै दफा 2.6 मा त्यो नेपालको हुने छैन भनिएको छ। अर्को महत्त्वपूर्ण कुरा त नेपाललाई ब्याज समेत यदि मन परेन भने दफा 4.5 अनुसार नेपाल सरकारले गर्नुपर्ने भुक्तानी समयमा नगरिएमा अमेरिकाले प्रचलित ब्याज अनुसारको चाहिँ नि स्याज राखेर भुक्तानी गर्नुपर्ने शर्त गराएको छ।
के नेपाललाई चाहिँ 65 अरब रुपैयाँ के अमेरिकाले मात्रै दिने हो र 13 अरब रुपैयाँ नेपालको छैन? र अर्को कुरा, लेखा परीक्षणको सन्दर्भमा पनि अमेरिकी कम्पनी, एउटा कम्पनी, हामी कति लाजमर्दो राष्ट्रियतामा बसेका छौँ। एउटा राष्ट्रको कम्पनीको अधिकृतले सिग्नेचर गर्छ अनि मेरो राष्ट्रको अर्थमन्त्रीले सिग्नेचर गर्छन्। कति लाजमर्दो अवस्थामा छौँ हामी। र अर्को कुरा त यहाँ नारा लाउने कमरेडहरूकै प्रधानमन्त्री, म पनि त्यति बेला थिएँ अर्थमन्त्री, त्यही पार्टीको थिएँ, मैले आत्मआलोचना गर्नुपर्छ। तिनै पार्टीका सरकार हुँदाखेरि, नेकपा हुँदाखेरि सेप्टेम्बर 19 नेपाल सरकारको तर्फबाट युवराज खतिवडा र नेपालको चाहिँ अमेरिकी एमसिसी अधिकारी एन्थोनीको बीचमा भएको जुन खालको चाहिँ सम्झौता छ, त्यसले नेपालको कार्यकारिणी अधिकार, मन्त्री परिषदमा रहेको अधिकारलाई शुद्ध कटौती गरेर यो एउटा सन्धि हो कि सम्झौता हो कि के हो, त्योभन्दा पनि माथि राखेर ड्राफ्ट गरेको छ। यसको सन्दर्भमा संशोधन गर्नु पर्दैन के? हाम्रो नेपाल अहिले अमेरिकाले, आज हामी युक्रेनलाई देखिराखेका छौँ। युक्रेनको राष्ट्रपतिलाई अमेरिकाले भनेछन् म हवाई जहाज पठाइदिन्छु, त्यहाँबाट तिमी अमेरिका आऊ। आज युक्रेनले अमेरिकाको नाटोमा सदस्यता रहन्छु र अमेरिकाको 65 करोड डलर पैसा लिने नाउँमा आज त्यो राष्ट्रको सार्वभौम सत्ता खतम भएको छ। उसले छिमेकी फेर्न सकेन र हाम्रो नेपालले पनि हामी छिमेकी फेर्न सक्दैनौँ। नेपाल, चाइना र भारतको श्री डाक्टर बाबुराम भट्टराई। सम्माननीय सभामुख महोदय, बाहिर जनता सडकमा छन्, कडा सुरक्षा व्यवस्था गरिएको छ, काँडे तार लगाइएको छ। एकातर्फ संसदभित्रै संसदको सबभन्दा ठुलो दल नारा जुलुसमा छ। यस्तो बेला पुरै देशको ध्यान केन्द्रित भएको, आम जनताले चासो राखेको एमसिसी सम्झौता छलफलको लागि अथवा निर्णयको लागि पेश गरिएको छ। म हाम्रो पार्टीको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, यो केवल आर्थिक सहायताको विषय मात्र होइन, यो नेपाली जनता यो विषयमा विभाजित भइराखेको अवस्थामा यसलाई राष्ट्रिय सहमति कायम गर्ने, सबैको सल्लाह सहमतिबाट मात्रै टुङ्ग्याउने गरी यसलाई स्थगन गरेर नयाँ ढङ्गबाट अगाडि जानुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यथास्थितिमा यसलाई पास गर्नु भनेको देशलाई थप द्वन्द्वतर्फ लैजानु हो। संसदले गर्ने सबै कामहरू ठिक हुँदैनन्, संसदमा हुने सबै निर्णयहरू ठिक हुँदैनन् भन्ने कुरा त हाम्रै देशमा उदाहरण छ। महाकाली सन्धि
महाकाली सन्धि गर्दाखेरि देशलाई कस्तो लाभ हुन्छ भनेर प्रचार गरिएको थियो। त्यसको लाभ देशले अहिले के पायो हामी स्वयं भोगिराखेका छौँ। हाम्रै छिमेकमा संसदले गरेको निर्णय जसका कारण एउटा देशले आफ्नो अस्तित्व नै गुमाउनु पर्यो, त्यसकारण संसदले गर्ने हरेक निर्णय ठिक हुन्छ भन्ने हुँदैन। त्यसमाथि पनि यस्तो वातावरणमा, यस्तो कोलाहल वातावरणमा गरिने निर्णय उचित हुँदैन। त्यसकारण यसको दफा दफामा छलफल हुने वातावरण बनाउनु पर्दछ। यसको एक एक दफा जनताले बुझ्ने गरी बुझाउनु पर्दछ, सबैले बुझ्ने मौका पाउनु पर्दछ र यसबाट पैसा मात्रै आउँदै छैन, अन्य चिजहरू पनि आउँदैछ भन्ने मानिसहरूको आशंका छ। त्यो सत्य हो कि होइन त्यसको बारेमा जनताले थाहा पाउने र जनताले आश्वस्त हुने समय अथवा अवसर दिनुपर्दछ र यसलाई जोर जबरजस्तबाट हो हल्लाको बीचबाट केवल प्राविधिक प्रक्रिया पूरा गरेर यसलाई टुङ्ग्याउनु हुँदैन। सामान्यभन्दा सामान्य जनताले पनि भनिराखेका छन्, यतिका वर्षसम्म नेपालले अनेकौं देशहरूबाट आर्थिक सहायताहरू लियो, भविष्यमा पनि लिनुपर्छ। तर ती सहायताहरू संसदमा किन अनुमोदन गराउनु परेन र यो सहायता मात्रै संसदमा किन पेश गर्न परिराखेको छ र केवल 5 वर्षमा सकिने एउटा परियोजनालाई अन्तर्राष्ट्रिय सन्धिको मान्यता किन दिनु परिराखेको छ भनेर मानिसहरू सोधिराखेका छन्, आम जनताले चासो राखिराखेका छन्। त्यसकारण यस्ता कुराहरूमा प्रश्न हुन जरुरी छ। आज म आउँदै गर्दाखेरि एउटा ट्विट हेरे, एउटा विद्वानले लेख्नु भएको रहेछ कि एउटा पण्डितलाई, शाकाहारी पण्डितलाई मासु खान मन लागेछ। मासु खान मन लागेपछि अब के गर्ने होला भनेर सोचेछ। अनि उसले यस्तो उपाय निकालेछ, वास्तवमा खसीले घाँस खाएर नै मासु बन्ने हो। त्यसकारणले खसीलाई, मासुलाई शाकाहारी मान्न सकिन्छ भन्ने व्याख्या गरेर मासु खाने बाटो खोलेछ। त्यसै गरेर अहिले यहाँ एउटा व्याख्यात्मक टिप्पणी गरेर यसलाई पारित गर्ने भन्ने कुराहरू पनि आइराखेको छ। हामीले यहाँ गर्ने त्यो व्याख्यात्मक टिप्पणी अमेरिकाले मान्छ कि मान्दैन, एमसिएले मान्छ कि मान्दैन। त्यसकारण यस प्रकारका कथित तर्कहरू ल्याएर जनतालाई भ्रम पार्ने र संसदलाई भ्रम पार्ने कामहरू गर्नु हुँदैन। म त भन्छु सरकारको, ठुला राजनैतिक दलहरूको आलो काँचो व्यवहारले देशले जुन क्षति बिहोर्नु परिराखेको छ त्यो दलहरूले मात्रै, सरकारले मात्रै होइन, सिङ्गो देशले बिहोर्नु पर्छ त्यसको क्षति। त्यसकारण सबैलाई गम्भीर हुन म आग्रह गर्न चाहन्छु र हामी सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छौँ कि वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिँढीको रूपमा प्रयोग नगरियोस्, सत्तामा बसिराख्ने लिसोको रूपमा प्रयोग नगरियोस्। वैदेशिक सम्बन्ध केटाकेटी ढङ्गले प्रयोग गरियो भने के हुन्छ भन्ने कुरा भर्खरैको युक्रेनको घटनाले देखिएको छ। त्यसकारण यो वैदेशिक सम्बन्धमा गम्भीर हुन म सबै राजनैतिक दलहरू र सरकारलाई समेत अपिल गर्दछु। धन्यवाद। भन्दा पहिले म क्षमायाचना गर्न चाहन्छु। हामीलाई निर्वाचित गरेर यस गरिमामय सदनमा पठाउने नेपाली जनता समक्ष नेपालको 7 सालदेखिको 70 वर्षसम्मको सङ्घर्षबाट प्राप्त सबभन्दा ठुलो उपलब्धि भनेको नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनु हो। जनताको सार्वभौम सत्ता जनताका चुनिएका प्रतिनिधिको सर्वोच्च सभा, यो प्रतिनिधि सभा मार्फत अभिव्यक्त हुन्छ। हामीले दुःख साथ भन्नुपर्छ, म क्षमायाचना गर्न चाहन्छु। हामीले यस प्रतिनिधि सभालाई गत 6 महिनादेखि जसरी बन्धक बनाइरहेका छौँ, यति महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा बहस गर्नुपर्ने ठाउँमा हामी
सदनमा भन्दा बाहिर अधरा कोठाहरूमा केही सीमित मान्छेहरूको बिचमा खुसुर पुसुर गरेर हामीले यसलाई टालटुल गर्ने जुन गर्दै आएका छौँ, नेपाली जनताको सार्वभौम अधिकार माथि अपमान भएको छ। हामी आफैले जनप्रतिनिधि गैसेले आफ्नो अपमान गरेका छौँ। म सबैको तर्फबाट सम्मानीय सभामुख मार्फत म क्षमा याचना गर्न चाहन्छु। एमसीसीको विषय एउटा सामान्य अनुदान सम्झौता थियो, तर यसलाई हामीले यसरी जानेर नजानेर गिजो ल्याउँदै गयौँ। एउटा सामान्य घाउ कोट्याउँदै गएपछि बाँदरको घाउ भनिन्छ नि, बाँदरको घाउ जसरी यसरी कोट्यायौँ सेप्टिक हुँदै अहिले एउटा क्यान्सरस अवस्थामा पुग्दैछ। हामी आपसमा लड्दैछौँ, एउटालाई राष्ट्रघाती अरू राष्ट्रवादी, र देशलाई यसरी कित्ताबन्दी गरेर हामी कहाँ पुग्छौँ? र हामी बोल्न डराइरहेका छौँ। बोल्दाखेरि आरोप लाग्ने, ढुङ्गामुढा हुने हो कि भन्ने खतरा छ। हाम्रो आफ्नै संसदीय क्षेत्रहरूमा जान हामी डराइरहेका छौँ। तलसम्म यसरी विषाक्त गरिएको छ, जानेर नजानेर। यसको हामीले आत्मसमीक्षा गर्ने कि नगर्ने? मलाई खुसी लागेको छ कतिपय हाम्रा मित्रहरूले भर्खरै एउटा समझदारी गर्नुभएको छ भन्ने मैले सुनेको छु। व्याख्यात्मक टिप्पणी मार्फत जो उहाँहरूले हिजो तलसम्म विषाक्त बनाउनु भयो वातावरण, आफैलाई जनताको बिचमा जान नसक्ने बनाउनु भयो मित्रहरूले। अब फेरि अलिकति एउटा पातलो लगौटी लगाएर आफ्नो लाट छोप्ने र जनतामा जाने बाटो खोज्दै हुनुहुन्छ भन्ने सुन्दा म खुसी नै छु। देर आए दुरुस्त आए भने जस्तै बेलैमा हामीले यो बुझ्नु पर्थ्यो। जनताको बिचमा यसरी अतिरञ्जित प्रकारले भ्रमित कुराहरू गरेर जनतालाई भ्रममा पार्नु हुँदैन थियो। तर जो साथीहरूले गर्नुभयो, जुन जुन दल र नेताहरूले गर्नुभयो, उहाँहरूले अझ बुझेर या नबुझेर त्यसलाई सच्याउने जुन प्रयत्न गर्दै हुनुहुन्छ, त्यसको म स्वागत गर्न चाहन्छु। म अन्त्यमा यसबारेमा आउनेछु। विषयवस्तु म धेरै राख्नु आवश्यक छैन। म खालि के मात्रै भनेर आइरहेको छु भने यति बेला हामी देश र जनताप्रति जिम्मेवार छौँ भने सत्य बोल्ने आँट गर्नुपर्छ। हाम्रो शास्त्रले भन्छ सत्यम ब्रूयात् प्रियम ब्रूयात् न ब्रूयात् सत्यम अप्रियम। कुनै बेला भनियो होला, तर सत्य पनि बोल्ने हो, प्रिय पनि बोल्ने हो, तर अप्रिय सत्य पनि बोल्ने हो। अब यसलाई विकसित गर्नुपर्छ। कुनै सत्य अप्रिय लाग्छ तर त्यो सत्य हुन्छ, देश र जनताको पक्षमा हुन्छ भने हामीले बोल्ने आँट गर्नुपर्छ। त्यसैले आज म त्यो सत्य बोल्ने आँट गरेर म उभिएको छु यहाँ। एमसीसी सम्झौता कसरी भयो त्यो व्याख्या म जान्न। अहिले हामी सम्मानित नेता सुशील कोइराला हामीबाट बिदा भइसक्नुभयो। उहाँ बाहेकका हामी 2066 सालदेखि यताका 8 जना प्रधानमन्त्रीहरू हाम्रो पालामा यो सम्झौता अगाडि बढेको छ। जो साथीहरू जो मान्य पूर्व प्रधानमन्त्रीहरू उफ्रिराख्नु भएको छ, उहाँहरूको पालामा पनि यो अगाडि सुरुवात त उहाँहरूकै पालामा अगाडि बढेको हो। मेरो पालामा 2068 सालमा यो सम्झौतालाई नेपालको निम्ति योग्य भएको भने जानकारी मलाई प्राप्त भएको र त्यसपछिका सबै प्रधानमन्त्री र मन्त्री परिषदका अध्यक्षहरूको पालामा यो अगाडि बढेको छ। हामी त्यति बेला के कानमा तेल हालेर सुतेर बसेका थियौँ? गल्ती थियो भने हामीले हिम्मत गर्नुपर्छ, राजनीतिबाट सन्यास लियौँ हामीले, त्यो इमान्दारिता हुन्छ। हिजो हामीले अगाडि बढाउने अनि आज आएर तर्कस्वरले हामी विरोध गर्ने, यो मिल्दैन। गल्ती हुनसक्छ मान्छेबाट, गल्ती भयो भने गल्ती भयो भनौँ र त्यसको निम्ति प्रायश्चित गरौँ। यदि राष्ट्रघातै हो भने यति ठुलो काम हामीले आँखा चिम्लेर गर्न मिल्छ? कर्मचारीले गर्यो होला भन्ने मिल्छ? मिल्दैन। हामीले नैतिक दायित्व लिनुपर्छ। त्यस अर्थमा म नैतिक दायित्व लिन्छु। मेरो पालामा यो एउटा सहयोग सम्झौताको रूपमा, अनुदानको रूपमा यो आएको थियो। नेपाल जस्तो देशलाई विकास गर्नको निम्ति हामीलाई पूर्वाधारमा लगानी गर्ने रकम हामीलाई चाहिन्थ्यो। त्यसो भएको हुनाले यो ठिक छ, चाहिन्छ मैले भनेकै हो, तर त्यो त्यति बेला सम्झौता भएको थिएन। हो सम्झौता पछि गयो। पछि गएर जब मैले सम्मत अलिकति यो अङ्ग्रेजी र नेपाली कन्फ्युज हुन्छ, 2017मा गएर जब यो पहिलो कम्प्याक्टमा सम्झौता गरियो हो, त्यति बेलाको भाषा अझ 2019मा गरेर जुन अर्को प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट गरियो त्यसको भाषा हेर्दा मलाई पनि कता कता अलिकति घोच्छ। किनकि हाम्रो गाउँघरमा पनि धनीले गरिबलाई पैसा दिएर तमसुक गर्दा जुन भाषा प्रयोग गरेको हुन्छ, मेरा जहाज यथाबाट असुल उपर गरी लिनु,
भनेर जुन ढङ्गले भने हुन्छ र दायाँ बायाँ लेप चलाएर दिएँ भनेर जुन लेखेको हुन्छ, यी सबै जसो हेर्दा जुन तम्सुको भाषा जुन अलिकति घोज्छ, त्यसरी नै यो भाषा अलिकति घोच्ने खालका भाषा त छन्। तर सबै अन्तर्राष्ट्रिय जुन सहमति सम्झौताहरू हुन्छन् तिनीहरूको भाषा एउटा अन्तर्राष्ट्रिय इन्टरनेसनल टेम्प्लेट कानुनी भाषा हुन्छ, त्यसैमा आधारित हुन्छ। त्यसले गर्दा कतिपय त्यस्ता घोच्ने कुराहरू पनि छन्। ती कुराहरूलाई अलिकति मत्थर गर्न पाएको भए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। तर आधारभूत रूपमा गएर हेर्दा त्यसमा हामीले आपत्ति मान्नुपर्ने विषय केही पनि छैन। मैले पटक पटक हेरेको छु, दोहोऱ्याएको छु, जानकारहरूबाट बुझेको छु, त्यसलाई आपत्ति मान्ने विषय छैन। त्यसैले पहिलो कुरा हामी सबैले यसको दायित्व लिनुपर्छ र यसका जुन प्रावधान जुन अनुदान छ नेपालको हितमा हामीले जुन लिएका छौँ यसमा हामीले आपत्ति मार्नुपर्ने विषय केही पनि छैन। अब यो किन गिजोलियो, म तीनवटा कुरा भन्न चाहन्छु। किन गिजोलियो, यहाँ बुझ्नुपर्ने विषय के छन्, म त्यता प्रवेश गर्न चाहन्छु। पहिलो विषय भनेको बल्लिँदो भूराजनीति। यो हिमाली भेगमा जसरी 21औं शताब्दीमा अर्को शीतयुद्ध मडारिँदैछ, त्यो शीतयुद्धका प्रारम्भिक लक्षणहरू बाक युद्धको रूपमा जसरी आइरहेका छन् र अहिले युक्रेनमा जुन घटना भएको छ, युक्रेनदेखि लिएर टर्की हुँदै सिरिया, इराक, अफगानिस्तान र यो हिमालय सीमा हुँदै इन्डो पेसिफिकसम्म जुन एउटा घेराव बन्दैछ, नयाँ शीतयुद्धको जुन फल्ट लाइन बन्दैछ, सीमा बन्दैछ, हो त्यसको बिचमा हामी नेपाल छौँ। त्यसैले गर्दा यति बेला त्यसको छाया छ। त्यो तपाईँ हामी जतिसुकै हामी चर्का कुरा गरौँ, यो उपक्ष लियौँ, त्यसको पछाडि यो कुनै यो सामरिक द्वन्द्वको बाछिटा परेको छ भनेर हामीले स्वीकार्नै पर्छ। यस्तो अवस्थामा प्रश्न के हो भने यो शीतयुद्धमा, यो आगामी आसन्न शीतयुद्धमा नेपाल जस्तो एउटा सानो, एउटा गरिब, कमजोर र दुईटा ठुला शक्तिहरूको बिचमा तीमध्ये पनि एउटा शीतयुद्धको नेतृत्व गर्ने देशको साँधमा नै जुन हामी बसेका छौँ र अर्कोपट्टि अर्को पक्षधर शक्ति जुन बसेको छ, यी दुईटाको बिचमा हामीले सन्तुलन कसरी मिलाउने प्रश्न त्यो हो। त्यसैले एमसिसी त एउटा बाहना मात्रै हो। त्यसैले मुख्य कुरा यो हो। यसको निम्ति मैले देख्छु दुई तीनटा उपायहरू देख्छु। एउटा पक्षसँग लम्बसार पर्ने र लाभ लिने, जसरी जापानहरूले कोरिया, दक्षिण कोरियाहरूले लिए, अमेरिकी छाता पनि उनीहरूको सैन्य राखेर उनीहरूले विकास गरे। अहिले पनि जापानलाई सबैले हाई गर्छन्। त्यो एउटा हाम्रो जुन परम्परागत राष्ट्रवाद छ त्योभन्दा फरक ढङ्गले कुनै एउटा ठुलो शक्तिको चाहिँ छाता ओढेर आफूलाई सम्पन्न बनाउने एउटा बाटो त्यो हो। नेपालले त्यो बाटो लिन सक्छ? मेरो विचारमा लिन सक्दैन र लिनु पनि हुँदैन, उपयुक्त पनि हुँदैन। दोस्रो बाटो, अत्यन्त राम्रो बाटो भनेको स्विजरल्यान्डको बाटो। ठुला ठुला देशहरू जर्मनी, फ्रान्स, इटलीको बिचमा रहेको स्विजरल्यान्डले इतिहासदेखि नै कसैपट्टि पनि नढल्किकन स्वतन्त्र ढङ्गले आफ्नो विकास पनि गर्यो, स्वाधीनताको रक्षा पनि गर्यो। त्यसलाई एउटा आदर्श बाटो मान्न सकिन्छ। तर के नेपाल सम्भव छ? भइदिएको भए हुन्थ्यो। किनकि स्विजरल्यान्ड भनेको यस्तो कप जस्तो छ, आल्प पहाडले चारैपट्टि घेरेको छ र ऊ एउटा कचौरा जस्तो छ। त्यसले गर्दा आफूभित्र मात्रै अन्तर्मुखी भएर, इन्ट्रोभर्ट भएर उसले विकास गर्न सक्छ। तर नेपाल कस्तो छ? हिमालदेखि यसरी भर्याङ जस्तो भएर दक्षिणतिर ढल्किएको छ। त्यसैले हामी स्विजरल्यान्डको बाटो हामी जान सक्दैनौँ। र अर्को बाटो पनि छ। अर्को बाटो भनेको सिङ्गापुरको बाटो, फिनल्यान्ड लगायतको बाटो। उनीहरूले, फिनल्यान्डले रुसको चाहिँ कुनै बेला कोलोनी नै थियो, त्यसबाट मुक्त भइसकेपछि केही समय लड्यो पनि। तर उसले पछि के गर्यो? रुससँग सुमधुर सम्बन्ध बनायो र स्वतन्त्र ढङ्गले अरू पश्चिमेली देशहरू पनि सम्बन्ध बनायो। आज फिनल्यान्ड संसारको सबभन्दा ह्युमन डेभलपमेन्ट इन्डेक्समा 1 नम्बर मानिन्छ। सिङ्गापुर पनि सानो टापु देश थियो, जुन हिन्द महासागर, हिन्द र पासिफिक महासागरको जुन समुद्री मार्गमा त्यो पर्छ। त्यस अर्थमा यसको जुन महत्त्व थियो उसले त्यसको लाभ लियो। तर त्यसो गर्दाखेरि त्यति बेला उसलाई पैसा चाहिन्थ्यो। अहिले पूर्वी एसिया त्यति विकसित थिएन, चीन लगायतका देशहरू त्यति धनी भइसकेका थिएनन्। त्यसैले उनले अमेरिकातिर ढल्के, अमेरिकाबाट पैसा लिए, तर चीन लगायतका देशहरू सुमधुर सम्बन्ध राखे र चाहिँ सिङ्गापुर बन्यो। एउटा त्यो मोडल हो।
त्यसैले मलाई लाग्छ सोचौँ हामीले। मेरो प्रस्ताव मलाई त कता कता लाग्छ भने हाम्रो भूराजनीति र हाम्रो विकासको अवस्था हेर्दा कतै फिनल्यान्ड र सिङ्गापुर जस्तो बाटो नेपालले लिनुपर्ने हो कि एमसिसीको बारेमा छलफल गर्दा हामीले त्यतापट्टि सोच्ने हो। र दोस्रो मुद्दा भनेको म समयको अभावमा छिटो छिटो गर्दैछु। दोस्रो मुद्दा भनेको हाम्रो विचारधारात्मक प्रश्नको कुरा हो। यहाँ किताबन्दी हेर्नुहोस्, एक थरी साथीहरू 60 र 70 को दशकको जुन पहिलो विश्वयुद्ध कालमा एउटा कित्तालाई हामीले साम्राज्यवादी विस्तारवादी भन्थ्यौँ, अर्को कित्तालाई चाहिँ समाजवादी आदर्श देश भन्थ्यौँ हामी त्यति बेला। अहिले एक थरी साथीहरू त्यही पुरानो ह्याङओभर बोकेर बसिरहनु भएको छ। आज त्यस्तो हो? साम्राज्यवाद भनेको के हो? लेनिनको साम्राज्यवादको परिभाषा भनेको के हो? साम्राज्यवादको परिभाषा भनेको पुँजीको निर्यात गरेर, चाहे त्यो औद्योगिक पुँजीको रूपमा, चाहे वित्तीय पुँजीको रूपमा, चाहे अन्य पुँजीको रूपमा निर्यात गरेर त्यसबाट मुनाफा लिने र आफू सम्पन्न बन्ने, अर्कालाई चाहिँ परनिर्भर बनाउने, त्यो प्रवृत्ति साम्राज्यवाद हो। आज त पुरै देश, पुरै विश्व चाहिँ पुँजीवादी भूमण्डलीकरण भएको छ। पुँजीवादको चपेटाभन्दा बाहिर कोही पनि छैन। हामीले हिजो समाजवादी भनेर मानेका देशहरू आज सबभन्दा धेरै पुँजीको निर्यात गर्छन्। म देशको नाम लिन चाहन्न। त्यस हिसाबले लेनिनको परिभाषामा जाने हो भने हिजो हामीले समाजवादी भनिएका देशहरू आज सबभन्दा ठुला साम्राज्यवादी छन्। त्यसैले 60 र 70 को आँखाले विचारधारामा आधारमा होइन, आजको यथार्थमा हेरेर हामीले हेर्ने हो। विचारधारात्मक आधारमा यसको चाहिँ पक्ष विपक्ष हामी नगरौँ। तेस्रो कुरा भन्दा विकासको बाटोको कुरा हो। हामी नेपाल, हामी सबैलाई थाहा छ गरिब छौँ, छिटो विकास गर्नु छ। कसरी गर्ने? विकासको निम्ति हामी सबैलाई थाहा छ पुँजी चाहिन्छ, प्रविधि चाहिन्छ, श्रम चाहिन्छ, बजार चाहिन्छ। हो, त्यसको आधारमा मात्रै आधुनिक अर्थतन्त्र बन्छ। हो, श्रम हामीसँग छ, बजार पनि हामीसँग छ, हाम्रै पर्याप्त नभए पनि छरछिमेकमा छ, तर हामीलाई पुँजी र प्रविधिको अभाव छ। हो, त्यसको निम्ति एउटा सूत्र हुन्छ अर्थशास्त्रमा। हाम्रो जस्तो पिछडिएको देशले, कृषि प्रधान देशले एउटा औद्योगिक अर्थतन्त्रमा फड्को मार्ने हो भने केही दशकसम्म हामीले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ। 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्नलाई आफ्नो जिडिपी जुन कुल कार्यस्थ उत्पादन हुन्छ त्यसको 40% आसपासमा हामीले लगानी गर्नुपर्छ। अहिले हाम्रो जिडिपी करिब 45 खर्ब छ। त्यसको 40% भनेको 18 खर्ब हुन आउँछ। तर हाम्रो वार्षिक बजेटै 16-17 खर्बको छ। हाम्रो विकास बजेट जम्मा 5-6 खर्ब अर्बको छ। निजी क्षेत्र सबैतिर हेरेर हामीले लगानी हेर्ने हो भने हामीले जम्मा 7-8 खर्ब मात्रै हामीले लगानी गर्न सक्छौँ। हामीलाई चाहिएको छ 18 खर्ब प्रत्येक वर्ष। त्यसको आधा पनि हामीले लगानी गर्दैनौँ। अनि देश विकास हुन्छ, 2 अङ्कको आर्थिक वृद्धि हुन्छ, ठुला गफ हाँकेर हुन्छ, भ्यू टावर बनाएर हुन्छ? हुँदैन। हो, त्यसको निम्ति पुँजी र प्रविधि चाहियो। र त्यसैको निम्ति हामीले भारतसँग पनि विपा सम्झौता गरेर लगानी ल्याउँ। चीनसँग पनि BRI को जुन प्रोजेक्टहरू छ त्यसमा सहमति गरेर त्यसको पनि पुँजी प्रविधि ल्याउँ। र अमेरिकासँग पनि जुन MCFC लगायतका प्रावधानहरू छन् त्यसबाट पनि हामीले दिएको अनुदान सम्झौता ग्रहण गरौँ र बाटोघाटो, बिजुलीका लाइन जस्ता ठुला पूर्वाधारमा लगानी गरौँ। यो विकासको बाटो हो। यसलाई चाहिँ छोडेर हामी चाहिँ अब राष्ट्रवादका मात्रै माला जपेर बस्छौँ भने हामी, हाम्रा छोराछोरी देशमा कोही बस्दैनन्। हामी बुढाबुढीहरू मात्रै बसेर ढुङ्गा र माटोको मात्रै राष्ट्रियता जपेर बस्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यस हिसाबले पनि सम्मानीय सभामुख महोदय, सबै हिसाबले हामीले MCC मार्फत जो अनुदान सम्झौता छ, अनुदान सहयोग छ, यसलाई लिएर जानु नै उपयुक्त हुन्छ। यसतर्फ हामीले ध्यान दिउँ। अब के गर्ने जहाँसम्म कुरा छ, मेरो आग्रह छ हामी सबैले, प्रमुख प्रतिपक्षसँग पनि मेरो आग्रह छ, गठबन्धनका साथीहरूसँग पनि आग्रह छ, हामीले एकमतले यसलाई पारित गरेर हामी अगाडि बढौँ। यो नै नेपालको चाहिँ हितमा छ। यस निम्ति आवश्यक कदम चलाउँ। अब जो अहिले सहमति भएको कुरा छ त्यसलाई को भ्रममा पनि हामी नपरौँ। साथीहरूले त्यो भ्रम जुन जनतामा हिजो छर्नु भएको छ, इमान्दारितापूर्वक गएर भनौँ हामीले बुझेका रहेनछौँ, हामीले बुझौँ, यो लिनुपर्ने कुरा छ भन्दा इमान्दारी हुन्छ। अब पनि हामीले भनेको कुरो त ठिकै हो, तर सत्ता छोड्न सकिएन, सत्ता छोड्दा अप्ठ्यारो पर्ने भयो। त्यसैले हामीले यो झिनो एउटा लाज छोप्ने बाटो भनेर व्याख्या टिप्पणी गरौँ भन्ने कुरा नगरौँ।
त्यसले फेरि भोलि गल्ती गरिएछ भन्ने हुन्छ, जनताभरमा पर्छ। त्यसो नगरौँ। यिनै शब्दका साथ म बिदा भन्नुहुँदा अगाडि मलाई अत्यन्तै मनपर्ने एउटा विद्वान जेके गालब्रेथले भनेका थिए, पोलिटिक्स इज नट आर्ट अफ पोसिबल, इट कन्सिस्ट इन चुजिङ बिट्विन डिजास्टर एन्ड डिजास्ट्रस एन्ड अनप्यालेटेबल भन्थे उनले। राजनीति भनेको सम्भावनाको खेल मात्र होइन, राजनीति भनेको सत्यानाश र अप्रियता बीचको छनौट हो। जब देश सत्यानाशतिर जाँदैछ, बर्बादीतिर जाँदैछ भने त्यसको विकल्पमा अलिकति अप्रिय भए पनि अप्रिय कुराको छनौट गर्नु राम्रो हो। एमसीसी अनुदान अलिकति अप्रिय भए पनि देशको हितमा छ, यसको ग्रहण गरौँ। यिनै शब्दका साथ म बिदा हुन्छु। धन्यवाद। माननीय श्री सम्माननीय सभामुख महोदय, आज एमसीसी का कारण देशका राजनीतिक दल, आम जनता र समाजका बौद्धिक वर्ग बीचको ध्रुवीकरण बढेको छ। सडकमा बढ्दो विरोध र संसदमा प्रतिपक्षको बावजुद एमसीसी टेबल हुनु नेपालको दुर्भाग्य हो। यस कम्प्याक्टमा नेपालको ऊर्जा र सडक विभागको लागि जति ठुलो अनुदानको रकम देखाइएको छ, त्यसभित्र असङ्ख्य आपत्तिजनक शर्तहरू तेर्साइएको हुँदा भविष्यमा नेपाल र नेपाली जनताको स्वाभिमानमा ठुलो आघात पुग्ने मैले महसुस गरेको छु। सभामुख महोदय, यस कम्प्याक्टको निम्न बुँदाहरूमाथि मेरो पूर्ण असहमति छ। पहिलो, यो सम्झौता अनुदान हो वा उपहारको लागि हो कि लगानीको लागि हो, स्पष्ट हुनु पर्यो, जुन प्रस्तावना र उद्देश्यमा उल्लेख छ। दोस्रो, आर्टिकल 2 को सेक्सन 2.8 जुन बुँदाले एमसीसीलाई नेपालको कानुन अनुसार लागू हुने सबै करबाट उन्मुक्ति दिने प्रावधान छ, जसको कारण एमसीसी ट्याग लागेका कुनै पनि सामग्री तथा सेवा चार्टर गरी आयात तथा निर्यात गरे तापनि नेपालको भन्सारले रेकर्ड तथा स्क्रिनिङ गर्न पाउने छैनन्। त्यस्तो अवस्थामा एमसीसीसँग असम्बन्धित अथवा सेक्युरिटी थ्रेट सम्बन्धी उपकरण नभित्रेला भन्ने के ग्यारेन्टी छ? तेस्रो, आर्टिकल 3 को सेक्सन 3.2 बीमा यस दफामा सरकारको तर्फबाट सम्पूर्ण अख्तियारी लिई काम गर्ने निकाय एमसीए नेपाल रहने प्रावधान छ, जसलाई नेपाल सरकारको समर्थन बिना पनि पूर्ण स्वायत्त रूपमा काम गर्ने अधिकार दिएको पाइन्छ। तर जसको कार्यकारी निर्देशक र अन्य सदस्यहरूको नियुक्तिमा चाहिँ एमसीसीको नो अब्जेक्सन अथवा पूर्व स्वीकृति लिनु पर्ने प्रावधान छ। अब भन्नुहोस्, एमसीसीको भत्ता खाने, एमसीसीको स्वीकृतिले नियुक्त भएका कार्यकारी निर्देशक र सदस्यहरूले के नेपालको हितमा काम गर्ला? चौथो, आर्टिकल 3 को सेक्सन 3.2F यो दफामा एमसीसीले डिजाइन गरेका उत्पादन तथा आविष्कार गरेका जति पनि प्रोप्राइटी टेक्नोलोजीमा अर्थात् इन्टेलेक्चुअल प्रोपर्टीमा अमेरिकाको फुल्ली राइट हुने प्रावधान छ। जस्तै एमसीसीले लगानी गरेका या उत्पादन गरेका ऊर्जा तथा सडकहरूमा यो कम्प्याक्टको सम्झौता समाप्त भए पनि अविच्छिन्न, अपरिवर्तनीय, रोयल्टी रहित अनन्तकालसम्म उसको उपभोग तथा हस्तान्तरणको हकलाई सुनिश्चित गरेको छ। के यो ठिक हो? यस्ता प्रावधानले नेपालको भविष्य र छिमेकी सँगको सम्बन्धमा कस्तो इम्प्याक्ट पर्ला? पाँचौं, आर्टिकल 6 को सेक्सन 6.8 यो दफामा एमसीसी जो फरेन एसिस्टेन्स एजेन्सीको रूपमा काम गर्ने एक संस्था हो, तर सोको हैसियत नेपालको कानुन र न्यायिक निकाय भन्दा माथि छ। एमसीसीका कारण वर्तमान तथा भविष्यमा कुनै पनि प्रकारको हानि, नोक्सानी तथा विपत्ति आइपरे तापनि नेपालको कुनै पनि कानुन आकर्षित नहुने प्रावधान छ, जुन सार्वभौम राष्ट्रमाथिको ठाडो हस्तक्षेप हो। छैटौं, आर्टिकल 7 को सेक्सन 7.1 मा यस बुँदामा यो सम्झौता पास भएपछि एमसीसी कम्प्याक्ट नेपालको संविधान र कानुनभन्दा माथि रहने प्रावधान छ, जसले नेपाललाई सबलीकरणका तर्फ होइन औपनिवेशीकरण, कोलोनलाइज भन्दा बाध्य तुल्याउँछ। सातौं, यस कम्प्याक्टको एनेक्स 5 मा
राखिएको पूर्व शर्त अनुसार नेपालको योजना एमसीसी अनुकूल हुनुपर्ने र त्यस्तो योजनामा भारतको समर्थन हुनुपर्ने प्रावधान छ। यसको आशय के हो? दुई पक्ष सम्झौतामा तेस्रो पक्ष घुसाउनको कारण के हो? हालै नेपाल भारत बीचको ऊर्जा सचिव स्तरीय वार्तामा तेस्रो मुलुकको लगानी भएको विद्युत नकिन्ने नीति स्पष्ट पारेको छ। यसमा सरकारको धारणा के छ? अन्त्यमा सभामुख महोदय, आज अमेरिका डिफेन्स डिप्लोमेसी र डेभलपमेन्टलाई आफ्नो राष्ट्रिय सुरक्षा र रणनीतिमा राखेर आइपिएस मार्फत साउथ वेस्ट एसिया र पेसिफिक क्षेत्रमा अगाडि बढेको अवस्था छ। विगतमा स्वयं अमेरिकी उच्च अधिकारीहरू अमेरिकी सहायक विदेश मन्त्री एलएस जी वेल्सले 10 फेब्रुअरी 2019 मा दक्षिण तथा मध्य एसिया मामिला हेर्ने ब्युरोका सहायक मन्त्री डेभिड जे रेन्ज 10 फेब्रुअरी 2019 मा र नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले 25 फेब्रुअरी 2019 मा नेपालका औपचारिक कार्यक्रममा एमसीसी आइपिएस को अभिन्न अङ्ग हो भनेर स्वीकारेको अवस्थामा नेपाल सरकारले होइन भनेर के आधार भन्न सक्छ? यस सम्झौता मार्फत एमसीसीले लगानी गरेको क्षेत्रका अमेरिकाको कानुन वा नीति विपरीत अन्य देशले लगानी गर्ने वातावरणमा सङ्कुचित पार्ने, नेपालको विकासको मुख्य मेरुदण्डमा रहेको ऊर्जा र सडक क्षेत्रमा अनन्तकालसम्म पकड राख्ने उद्देश्यले छुट्टै स्वतन्त्र विद्युत नियमको स्थापना, सडक मर्मतको लागि छुट्टै मिलान कोषको स्थापना गर्नु, एमसिए नेपाल मार्फत समानान्तर सरकारको रूपमा कार्य गर्ने छुट दिनु भनेको नेपालको सरकारी सिस्टमलाई प्यारालाइज बनाउनु हो। तसर्थ व्यापक संशोधन तथा परिमार्जन बिना यो कम्प्लेट पास नगर्नको लागि सामान्य सभामुखज्यू मार्फत नेपाल सरकार र गरिमामय संसदको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। सभामुख महोदय, नेपाल सरकार र अमेरिकी सरकार बीच भएको एमसीसी सम्झौतामाथि हामी छलफलमा भाग लिइरहेका छौँ। यो सम्झौता अब सदनको मात्र विषय रहेन, यसको विपक्षमा सदन बाहिर देशव्यापी रूपमा आफ्नो अभिमत प्रकट गर्ने सबै देशभक्तहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँछु। आफ्नो राष्ट्रको लागि सङ्घर्ष गर्दा घाइते हुनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। देशभक्तिपूर्ण प्रदर्शनमाथि दमन गर्ने सरकारको व्यवहारको भर्त्सना गर्छु। सभामुख महोदय, एमसीसीको नाममा आएको यो परियोजना विशुद्ध विकासको लागि आएको भए हामीलाई कुनै आपत्ति हुन्न थियो। यो सम्झौतामा यस्ता शर्तहरू प्रस्तुत गरिएको छ जसले नेपालको संविधान र सार्वभौमसत्ता जस्ता संवेदनशील एवं गम्भीर प्रकृतिका विषयलाई आघात गरेको छ। सम्झौताको दफा 7.1 मा सम्झौता र नेपालको कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुने भनी हाम्रो राष्ट्रिय कानुनलाई निष्प्रभावी बनाउन खोजिएको छ। यसलाई अनुमोदन गरे हाम्रो संविधान सभा र हाम्रो सदनले बनाएका संविधान र ऐनकै बरखिलाफमा हामी जान्छौँ। कुरा त्यति मात्र छैन, सम्झौताका केही प्रावधानहरू यस्ता छन् जसले हामीलाई संयुक्त राज्य अमेरिकाका वर्तमान र भविष्यमा लागू हुने कानुन पालना गर्नुपर्ने उल्लेख गरेको छ। हामीले उनीहरूको कानुन उल्लङ्घन गरेमा वा उनीहरूको राष्ट्रिय सुरक्षा नीति विपरीत क्रियाकलाप गरेमा यो सम्झौता खारेज हुन्छ। सम्झौतामा अमेरिकी सरकारलाई एकपक्षीय रूपमा बिना कारण सम्झौता अन्त गर्ने असीमित अधिकार दिइएको छ र एकपक्षीय व्यवस्था भएको सम्झौता संसदले अनुमोदन गर्नु, आफ्नै संसदको मानमर्दन गर्नुहुनेछ। सभामुख महोदय, देश साना ठुला हुन्छन् तर सबैको सार्वभौमिकता बराबरीको हुन्छ। सम्झौताहरू समानता र पारस्परिक हितमा हुनुपर्छ, तर यो सम्झौता त्यस्तो छैन। यो सम्झौताका अनुसूचीहरू बदल्न हामीले नेपाली कानुनी प्रक्रिया अवलम्बन गर्न पाउँदैनौँ। एकातिर सम्झौतालाई यो संसदले अनुमोदन गरी ऐन स्तरको कानुनी मान्यता पाउनुपर्ने, अर्कातिर हाम्रो संसदले यो सम्झौतामा केही पनि परिवर्तन गर्न नपाउने फरमानहरू जारी भइसकेका छन्। हाम्रो संसदलाई हाम्रो सार्वभौमिकता अभिव्यक्त गर्ने थलो होइन, एमसीसीको पक्षमा सम्झौता अनुमोदित गर्ने रबर स्ट्याम्प बनाउन खोजिँदैछ। यो सम्झौता कार्यान्वयन गर्न नेपाल सरकारले विकास समिति कानुन अन्तर्गत एमसिए नेपाल गठन गरी त्यस्तो असीमित अधिकार दिएको छ जसलाई नेपाल सरकारले निर्देशन दिन पाउँदैन। यो एमसीसीको निर्देशनमा चल्छ। नागरिक समाज र गैर सरकारी क्षेत्रका प्रतिनिधिहरूको छनौट गर्न नेपालले नपाउने, एमसीसीले तोकेको प्रक्रियामा हुने, कर्मचारीहरू एमसिए नेपालले नियुक्त गर्ने तर उनीहरूको नागरिकता भने नेपालले जाँच गर्न नपाउने, बौद्धिक सम्पदाको कुरा होस् या लेखा परीक्षणका विद्यमान शर्तहरू धेरै नै असमान र अपमानकारका प्रावधानहरू राखिएको छ। यो पारित भएमा विदेशी कम्पनीले नेपालमा समानान्तर सरकार जस्तै सञ्चालन गर्नेछ।
बौद्धिकहरूले यसलाई त्यत्तिकै इस्ट इन्डिया कम्पनीसँग तुलना गरिरहेका छैनन्। के पनि सुन्नमा आएको छ भने सम्झौता अनुबन्ध हुँदै 1 दर्जनभन्दा बढी पूरक तथा गोप्य सम्झौता पनि गरिएका छन्। ती गोप्य र पूरक सम्झौता र ती पत्रहरू संसदलाई उपलब्ध गराउनु पर्दैन। सरकारले ती पत्रहरू यो प्रतिनिधि सभामा यथाशक्य चाँडै वितरण गरोस् भन्ने माग गर्छु। वास्तवमा यो सम्झौता संसदीय अनुमोदन गर्नुपर्ने नै थिएन। यसले अरू दात्री राष्ट्र र संस्थाबाट प्राप्त हुने अनुदान र सहयोगलाई संसदमा अनुमोदन गर्ने गलत नजिर बनाउनेछ। यस्तो गर्ने नै हो भने पनि हामीले एउटा राष्ट्रिय सहमति गर्नुपर्थ्यो, संसद खुल्नु पर्थ्यो। त्यस्तो परिस्थिति बनिरहेको छैन। हामीले संविधान त सरकारमा नियत प्राधिकारलाई संसदमा दिन खोज्दैछौँ। त्यो हदसम्म संविधान नै संशोधन हुने स्थिति पैदा हुन्छ। सम्झौता कतिपय दफा पनि अन्तर्राष्ट्रिय कानुन र सम्झौताको प्रचलित मान्यतासँग मेल खाँदैन भनेर विज्ञले भनिसक्नु भएको छ। यो सम्झौताको समाप्ति, निलम्बन र अन्त्यपछि पनि कायम रहने आधार राखिएको छ। यी सबै प्रावधानलाई नसच्चाई यथास्थितिमा यसलाई पारित गरिनुहुन्न। सभामुख महोदय, यो सम्झौताको अनुसूची 5 मा भारत सरकारको पनि सहमति चाहिने भन्ने उल्लेख गरेकाले यो द्विपक्षीय सम्झौता होइन भन्ने पुष्टि हुन्छ। भारतको गोरखपुरसम्म प्रसारण लाइन पुर्याउनु पर्ने र भारतसँग विद्युत निर्यात गर्ने कुरा यसमा समावेश भएपछि यो सम्झौता नेपालको प्राथमिकता आएको छैन। यसले हाम्रो विद्युत ऊर्जामाथि मिहिन पारेर हात हाल्न खोजेको देखिन्छ। सभामुख महोदय, यो सम्झौताको भू राजनीतिक महत्त्वले गर्दा हाम्रो परराष्ट्र नीति जटिल मोडमा आएको छ। नेपालले यो अनुदान लिनै पर्ने, नलिए नेपालसँग अमेरिकी सम्बन्ध बिग्रिने, अन्य सहायता नपाउने, नेपालको विकास प्रक्रिया रोकिने धम्कीहरू पनि आएछन्। कतै लोभ लालच, कतै प्रलोभन, कतै धम्की। किन? यो अमेरिका सरकारको हिन्द प्रशान्त रणनीति कार्यान्वयन गर्ने आवरणमै आएको छ। यो अमेरिकी प्रभुत्वलाई चुनौती दिने, चीनको विरुद्ध गतिविधि गर्ने योजनाहरूमा ल्याइएको छ भन्ने कूटनीतिज्ञ र अध्येताहरूले भनिरहेका छन्। चीन सरकारका पछिल्ला अभिव्यक्तिलाई पनि यो सदनले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। हामी अमेरिका विरोधी होइनौँ, हामी चीन समर्थक पनि होइन। हामीले हाम्रा छिमेकीहरू बदल्न सक्दैनौँ। दुई शक्तिशाली छिमेकीको बिचमा रहेको भूपरिवेशित हाम्रो देश असंलग्न परराष्ट्र नीति र पञ्चशीलमा आधार रही अडिग रहनुपर्ने यो बेलामा यो सम्झौताले ती मूल्य मान्यतालाई धज्जी उडाएको छ। युक्रेनको घटनाबाट पाठ सिकौँ। नेपाललाई बाह्य शक्तिको थप क्रीडास्थल बनाउने षड्यन्त्रकारी योजनालाई हामीले रोक्न, मुलुकलाई शीतयुद्ध र द्वन्द्वबाट बचाउन यो सदनले यो सम्झौता परिमार्जन गरेर मात्रै पारित गर्नु आजको आवश्यकता छ। सभामुख महोदय,